टेक्निक युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र तपाईहरुकै युट्युबको दुनियाँको साथी। यदि हामीले आज पनि नेपालको अपडेटको बारेमा कुरा गर्ने हो भने खासै डिभाइसहरु चाहिँ नेपाली बजारमा लन्च भएको छैन। बढी एउटा चाहिँ बब्बल गेमिङ ल्यापटप चाहिँ नेपाली बजारमा चाहिँ लन्च भएको छ। जुन चाहिँ डेलको G15 रहेको छ 2021 एडिसनको चाहिँ 5-6 वटै भेरिएन्ट्समा चाहिँ अवेलेबल रहेको छ। बट सेम थिङ हो जुन म तपाईलाई भन्छु न, जुन चाहिँ मलाई पर्सनली नै लाग्छ के जस्तै यिनीको स्टोरेज चाहिँ एकदमै कम छ, 512 GB मात्र रहेको छ के। यस इफ यु आर गेमर या कन्टेन्ट क्रिएटर हो भने तपाईलाई थाहा नै छ स्टोरेज कतिको हुन्छ। बट यस फाइनली चाहिँ हैन यो चाहिँ 4-5 वटा भेरिएन्ट्समा चाहिँ नेपाली बजारमा चाहिँ अवेलेबल रहेको छ। तपाईले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा परचेज गर्न सक्नुहुन्छ। सो यिनीको ग्राफिक्स कार्डहरु पनि एकदमै राम्रो रहेको छ। Core i7 Core i5 मा तपाईले देख्न सक्नुहुन्छ यहाँसम्म कि Ryzen का प्रोसेसर पनि रहेको छ न। सो द्याट्स अ ग्रेट। तपाईको चोइसहरु पनि एकदमै राम्रो रहेको छ। 165 हर्ट्ज को र 144 हर्ट्ज को यसमा रिफ्रेश रेट रहेको छ भनेपछि यस ओभरअल हेर्दा चाहिँ एकदमै राम्रो रहेको छ। प्राइसको चाहिँ हामीले कुरा गर्ने हो भने जुन यहाँको स्टार्टिङ रहेको छ 120 हर्ट्ज को यसमा चाहिँ रिफ्रेश रेट रहेको छ। Core i5 10th जेनेरेसनको प्रोसेसर रहेको छ भनेपछि GTX 1650 को यसमा ग्राफिक्स कार्ड रहेको छ। 8 GB RAM 256 GB को स्टोरेज रहेको छ, जसको नेपाली मूल्य चाहिँ 1,18,000 रुपैयाँ रहेको छ। भनेपछि यो भन्दा चाहिँ हामीले चाहिँ अर्को हेर्ने चाहिँ Core i7 चाहिँ 165 हर्ट्ज को चाहिँ रिफ्रेश रेट रहेको छ। यिनीको चाहिँ ग्राफिक्सहरु पनि एकदमै राम्रो रहेको छ। जुन चाहिँ RTX 3060 को ग्राफिक्स रहेको छ। 16 GB को RAM 512 GB को यिनीको स्टोरेज रहेको छ। इन्टेलको i7 को 10th जेनेरेसनको प्रोसेसर रहेको छ र प्राइसको कुरा गर्ने चाहिँ 1,80,000 रुपैयाँ रहेको छ। यसैगरी यिनीको सेम कन्फिगरेसनमा रहेको छ। अर्को एउटा जुन चाहिँ यिनीको चाहिँ ग्राफिक्स कार्ड चाहिँ डिफरेन्ट रहेको छ। यसमा चाहिँ RTX 3050 Ti को देख्न सक्नुहुन्छ र बाकीको कन्फिगरेसन सेम रहेको छ। यसको प्राइस चाहिँ 1,70,000 रुपैयाँ रहेको छ र तपाईले चाहिँ यसमा चाहिँ RTX 3050 को पनि देख्न सक्नुहुन्छ, जसमा चाहिँ हैन राम्रो ग्राफिक्स कार्डहरु चाहिँ रहेको छ। यसको यदि हामीले प्राइसकै कुरा गर्ने चाहिँ 1,52,000 रुपैयाँ चाहिँ रहेको छ। सो द्याट्स ग्रेट। जुन चाहिँ Core i5 मा रहेको छ यो चाहिँ हैन, सो यसको प्राइस चाहिँ हल्का कम रहेको छ र चाहिँ Ryzen सिरिज पनि रहेको छ। Ryzen 7 पनि तपाईले देख्न सक्नुहुन्छ। यसमा चाहिँ RTX 3060 को चाहिँ हैन यसमा चाहिँ ग्राफिक्स कार्ड रहेको छ भने 16 GB को RAM रहेको छ। 512 GB को चाहिँ यसको SSD कार्ड रहेको छ र प्राइसको कुरा चाहिँ 1,95,000 रुपैयाँ चाहिँ नेपाली बजारमा रहेको छ। तपाईले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा यसलाई परचेज गर्न सक्नुहुनेछ। अर्को अपडेटको चाहिँ हामीले कुरा गर्ने स्मार्ट डोकोबाट चाहिँ एकदमै राम्रो चाहिँ अफरहरु आएका छन्। जो भ्यालेन्टाइन डे को अफरहरु चाहिँ उनीहरुले लिएर आइसकेको छ। डोको भरिको माया अफर आएको छ, जसमा तपाईले चाहिँ परचेज गर्दै सम्म चाहिँ परचेज गर्दै चाहिँ 72% सम्मको चाहिँ डिस्काउन्ट चाहिँ पाउनुहुन्छ। सो जानुस् हेर्नुस् एकचोटी बब्बल अफरहरु लागेको छ। तपाईलाई मन पर्ने चीज भएको चाहिँ तपाईले चाहिँ हैन ग्र्याब गर्न सक्नुहुनेछ। अर्को अपडेटको चाहिँ हामीले कुरा गर्ने चाहिँ Samsung Galaxy को तर्फबाट रहेको छ। Samsung Galaxy S21 Ultra चाहिँ USA मा चाहिँ उनीहरुले डिस्कन्टिन्यू गर्ने चाहिँ तयारी गरिरहेको छ। सो तपाईलाई थाहा नै छ हामीले छिटो नै S22 Ultra देख्न सक्छौं। सो USA मा उनीहरुले चाहिँ यसलाई चाहिँ डिस्कन्टिन्यू गरेको छ। हपफुली सायद बिस्तारै पछि अरु कन्ट्रीमा चाहिँ डिस्कन्टिन्यू गर्नेछन्। अर्को अपडेट चाहिँ हामीले कुरा गर्ने चाहिँ यस पावरफुल गेमिङ मोबाइल चाहिँ हामीले चाहिँ तयारी गरिरहेका छन्। जो Poco को तर्फबाट रहेको छ Poco A4 GT चाहिँ हामीले चाहिँ छिटै देख्न सक्ने चाहिँ सम्भावना रहेको छ। नेक्स्ट मोडमा चाहिँ देख्छौं भन्ने पनि कुराहरु आएको छ। यसको साथै Redmi K50 Pro का चाहिँ केही ब्याक कभरहरु पनि लिस्ट भएको हामी देखेका छौं। जुन फोटो चाहिँ तपाईले यहाँ देख्न सक्नुभएको छ कि ब्याक कभरहरु पनि आइसकेको छ। डिफरेन्ट क्यामेराहरु चाहिँ यस्तो खालको हुन्छ। सो हेरौं तीनवटा क्यामेरा डिफरेन्ट हुन्छ। लेट्स सी हेरौं Poco को चाहिँ Poco A4 GT चाहिँ कहिले चाहिँ नेपाली बजारमा लन्च हुन्छ। अर्को अपडेट चाहिँ हामीले कुरा गर्ने हो चाहिँ Poco का तर्फबाट रहेको छ Poco M4 Pro 5G भेरिएन्टको मोडल चाहिँ इन्डियन बजारमा चाहिँ फेब्रुअरी 15 मा लन्च हुने चाहिँ तयारी गरेको छ। फेब्रुअरी 15 सायद हामी चाहिँ एन्ड अफ मार्च महिना भित्र चाहिँ नेपाली बजारमा देख्न सक्छौं। बट तपाईलाई थाहा नै छ Xiaomi को हैन, Xiaomi चाहिँ छिटै नेपाली बजारमा लन्च गर्छ। सो होपफुली के हामीले सायद छिटै पनि देख्न सक्ने छौं। अर्को अपडेट चाहिँ हामीले कुरा गर्ने चाहिँ REDMAGIC 7 सिरिजबाट रहेको छ। REDMAGIC 7 चाहिँ छिटै लन्च हुने तयारी गरेको छ। जसमा चाहिँ स्न्यापड्रागनको फर्स्ट जेन को प्रोसेसर हुन्छ अनि कुरा आएको जुन चाहिँ फेब्रुअरी 17 मा लन्च हुने चाहिँ तयारी गरेको छ। ग्लोबल मार्केटमा चाहिँ लन्च हुन्छ होला चाइनामा, त्यसपछि नेपालको बारेमा चाहिँ तपाईलाई थाहा छ। अर्को अपडेट चाहिँ हामीले कुरा गर्ने चाहिँ एकदमै हैन सेड न्यूज रहेको छ। PUBG बाट आएको छ। PUBG बाट साथसाथै गेमको बारेमा। गेमको त्यही हो, I don't want to blame the game also पनि आफूले पनि कन्ट्रोल गर्न सक्नु पर्ने। बट त्यस्तै हो, के गर्नेको त्यस्तै कुराहरु हुन्छ। PUBG बाट चाहिँ एकदमै राम्रो चाहिँ न्यूज आएको छ। एक्चुअली PUBG चाहिँ खेल्ने एउटा केटाले चाहिँ स्पेशली चाहिँ पाकिस्तानबाट न्यूज आएको छ। 14 इयर्स को केटा हो भन्ने कुरा पनि आएको छ। 14 इयर्स को केटा चाहिँ आफ्नो आमालाई र भाइ बहिनीलाई चाहिँ मारिदिएको छ बिकज अफ द PUBG। किनकि चाहिँ एकदमै बढी मात्रामा PUBG खेल्थ्यो र अब घर परिवारले नखेल दिसन द्याट भन्दाखेरि चाहिँ त्यही रिसले गर्दाखेरि चाहिँ मारिदिएको चाहिँ कुराहरु चाहिँ बाहिर आएको छ, जुन चाहिँ एकदमै स्याड न्यूज हो। सो या अफ कोर्स आई एम अल्सो
हाम्रो डाई हार्ड गेमर नभए पनि होइन एक्ज्याक्टली भन्ने नै हो भने म पहिले एउटा गेम खेल्ने मान्छे सो अलमोस्ट होइन मैले भनिन्छ नि होइन जिटिए स्यान एन्ड्रियास भाइस सिटिजबाट चाहिँ हामीले स्टार्ट गरेको मान्छे अझ त्योभन्दा पनि पुरानो गेम खेल्ने मान्छेहरू असम्म हामीले गेम त खेलेका छौँ तर त्यस्तो चाहिँ होइन क्रेजी भएर चाहिँ गेम नखेल्दा नि हुन्छ मलाई लाग्छ बट होइन आफूले पनि आफ्नो केयर गर्नुपर्छ होइन गेमबाट चाहिँ धेरै कुराहरू हुन्छ बट के गर्ने पब्जीलाई दोष दिएको त होइन बट यस पब्जीबाट यस्तो न्युज आइरहेको छ। अर्को अपडेटको चाहिँ हामीले कुरा गर्ने हुन्छ या ओनरले आफ्नो चाहिँ ओनर 60 SE 5G भेरिएन्ट्सको मोबाइल चाहिँ चाइनिज बजारमा चाहिँ लन्च गरिसकेको छ। पछाडिबाट हेरेको चाहिँ आइफोनको लुक आएको छ भने चाहिँ अगाडिबाट तपाईँले त्यसले हेर्नुभयो भने चाहिँ स्यामसङको चाहिँ लुकहरू आएको छ चाहिँ स्यामसङले लिएर आएको छ नि कर्भ डिस्प्ले भएको त्यस्तोको चाहिँ लुक आएको छ डिस्प्ले चाहिँ डिफ्रेन्ट लुक्सहरू चाहिँ आएको छ बबल्स रहेको छ 64 मेगापिक्सलको भ्लग सेन्सर यसमा रहेको छ क्यामेराको लागि चाहिँ होइन भ्लगिङको लागि चाहिँ एकदमै राम्रो क्यामेरा उसमा राखेको छ भने चाहिँ 120 हर्ट्सको चाहिँ यसको चाहिँ एम्बुलेट डिस्प्लेमा चाहिँ 66 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टर रहेको छ। नेपालको चाहिँ हामीले कुरा गर्नु चाहिँ यदि ओनरले आफ्नो यो मोबाइललाई नेपाली बजारमा लन्च गर्ने अफकोर्स यो चाहिँ ग्लोबल रूपमा जान्छ सो होपफुली नेपालमा पनि आउँछ होला। नेपालमा यदि मोबाइल आयो भने चाहिँ अन्डर 45,000 रुपियाँमा चाहिँ नेपाली बजारमा चाहिँ लन्च हुने चाहिँ अब कुराहरू चाहिँ आएको छ। हेरौँ अब चाहिँ के कति प्राइसमा चाहिँ ओनरले आफ्नो यो डिभाइसलाई लन्च गर्छ। अर्को अपडेटको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ एप्पलबाट चाहिँ एउटा चाहिँ नयाँ अपडेट आएको छ हुँदा हिजो पनि सेम आएको थियो सो आज एउटा नयाँ अपडेट के आएको छ भने चाहिँ मार्च 8मा चाहिँ होइन एप्पलको एउटा इभेन्ट छ जसमा चाहिँ हामीले चाहिँ एप्पलको चाहिँ SE3लाई या चाहिँ होइन SE 2022लाई देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। यसको साथसाथ चाहिँ आइप्याड उसले चाहिँ लन्च गर्छ र चाहिँ हामी चाहिँ एउटा चाहिँ राम्रो खालको के हाम्रो प्राइस हो चाहिँ राम्रो प्राइस भएको चाहिँ आइफोनको मोड पनि देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। लेट्स चाहिँ हेरौँ चाहिँ आइफोनको चाहिँ इभेन्ट कहिले हुन्छ त्यसपछि प्राइसहरू चाहिँ के कति हुन्छ। र आजको अन्तिम अपडेटको बारेमा हामीले हेर्ने हो भने चाहिँ रेडमी 10 2022 एडिसनको मोबाइल पनि छिटै लन्च हुने चाहिँ तयारी गरिरहेको छ। रुमर्सकै कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ हामीले सायद चाहिँ यो मोबाइललाई चाहिँ एन्ड अफ मार्च महिनाभित्र चाहिँ देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। गिग बेसमा चाहिँ केही होइन अब रजिस्टर भइसकेको छ र यसमा चाहिँ सेम मिडियाटेकको हिलियो G88 को प्रोसेसर हुन्छ भन्ने कुरा पनि धेरैले गरेको छ। त्यो चाहिँ मलाई कस्तो कस्तो लाग्यो जुन तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यस केही अपडेट गरेर लिएर आएको त हुन्छ बताउनु अब के गर्न लागेको रेडमी 10 2022 एडिसन आउन लागेको छ अनि रेडमी 8 2022 एडिसन पनि आउन लागेको छ। अब Xiaomi चाहिँ के गर्छ कुन मोबाइललाई चाहिँ रिब्रान्ड गर्छ त्यो चाहिँ अब हेर्न त बाँकी नै छ। सो गेमको अपडेटको बारेमा चाहिँ हामीले कुरा गर्ने भने चाहिँ अलि चाहिँ इपिक स्टोरमा चाहिँ एउटा गेम रहेको छ। यसको साथसाथ स्टिममा पनि तपाईँले 2-4वटा गेमहरू चाहिँ कम्प्लिट फ्रीमा पाउनुहुन्छ। जानुहोस् भिजिट गर्नुहोस्। युबिसफ्टले तपाईँहरूलाई चाहिँ एक हप्तालाई चाहिँ दामी दामी गेमहरू दिएको छ फ्री टु ट्राई सो गो एन्ड ग्र्याब इट इन्जोय गर्नुहोस्। एक हप्ताको टाइम छ तपाईँसँग। र अर्को चाहिँ हामी चाहिँ आफ्नो गेमिङ च्यानल थापा काजीमा चाहिँ होइन गॉड अफ वारलाई चाहिँ अलरेडी नै अपडेट गरिसकेका छौँ। जानुहोस् हेर्नुहोस् तपाईँलाई गेम प्ले के कस्तो लाग्छ र मन परेमा लाइक सेयर कमेन्ट त छँदैछ।